होइन सुभाषले दुई चार महिना अगाडि पहिला घडेरी बिक्रीमा राख्नु भएको थियो, त्यही भएर सोधे हो बिको कि बिकेन भनेर। बिको छ अझै पनि, एउटा दुइटा बेच्न छ दमकको होइन, दुइटा चाहिँ बिको, दुइटा बिको। हाम्रो लक्ष्मी सरको नि एउटा घडेरी बेच्छ सुभाषजी, दुइटा दुइटा मेरो तीन चारवटा छ, मेरो तीन चारवटा छ। ल पहल गर्नु पर्यो यसरी, अहिले घडेरी बेचेर हाल्ने मान्छेले जित्छ जस्तो लाग्छ मलाई, स्टक मार्केटमा जित्छ भने सुपर जित्छ जस्तो लाग्छ। एउटा घर पनि छ है धरनमा, कोही किन्ने हो भने धरनमा ठाउँ अनुसार पर्छ। धेरै ठाउँमा घडेरीको भाउ सायद दुई चार वर्ष नबढ्न सक्छ नेपालमा, जग्गा जमिनको भाउ सर। मार्केट बढ्यो भने त फेरि बढ्ला त होइन र, मार्केटमा यसो पैसा फ्लो हुँदै गयो भने त फेरि पैसा कहाँ गएर हाल्ने त, यहाँबाट निकालेर फेरि त्यतातिर जाला नि अब जग्गा कारोबारमा। जग्गा कारबारमा हो तर अब यसो नि त, पहिला जग्गा चाहिँ एकदम सेचुरेसनमा गयो नेपालको जग्गा होइन। सुभाष सरले मलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न याद छ? नामले चिन्न कि आवाजले चिन्न कि? म मनोज अरियाल होइन हजुर, सायद हामी 16 ब्याज विष्णु प्रसाद बसियाल। ए 16 को ब्याज हौ हामी, एडभान्स कोर्स। ए अब यहाँ त्यस्तो याद नै गर्न अब होइन होइन, मैले अस्ति नै तपाईँलाई म्यासेज त गरेको थिएँ तर खासै रिप्लाई भएन, के छ के छैन। मेसेज यसमा गर्नुभयो कि म्यासेन्जरमा? खोइ यसमा होला म्यासेन्ज, मलाई मलाई त्यसको थाहा भएन कि सर, म्यासेन्जरमा तपाईँसँग म छु कि छैन। ए अब यहाँ त मैले म्यासेज हेर्दिनँ, अब धेरै क्वेसन हुन्छ, अब अलिकति प्याट्टा भन्दा एउटा फेसबुक आइडी मैले फलो गरेँ, फेसबुक आइडी मेरो यो यो डिपीमै छ, यो डिपीमा मैले फेसबुक आइडी राखेको छु। एकैछिन सर, ए डिपीमा फेसबुक आइडी छ मसँग। हजुर हजुर म खोल्दैछु है त। नेप्से बुल भएपछि चाहिँ जग्गाको भाउ फेरि चल्छ, 65 नेप्से बुल भएको थियो, 65 पछि यस्तो मजाले चल्यो जग्गाको भाउ, अनि 73 बुल पछि राम्रोसँग जग्गा चल्यो, अस्तिको बुलमा पनि अलिअलि चल्यो, अब आउने बुलबाट फेरि बुल नेप्से बुल भयो भने धेरै मान्छेहरूले त्यसो गर्दो रहेछन् क्या, नेप्सेको बुल आएपछि मान्छे सर्लाक पैसा झिक्ने कोही प्रायः जसो, प्रायः जसो नेप्से बुलिस भयो भने जग्गातिर पनि कारोबारहरू चल्छ क्या अलि, त्यस्तो हुनसक्छ। जग्गा अलिकति नेपालमा महँगै भयो खास चाहिँ होइन, देश सानो पनि भएर होला। जग्गा किन्ने भनेको विदेशीले हो क्या सर, विदेशबाट टन्न पैसा कमाएर जग्गा किन्ने, हामी जस्तोले अहिले किन्न सकिँदैन, विदेशी पक्रिनुपर्छ, जग्गा भेडाउने हो भने विदेशी पक्रिनुपर्छ। सुभाष सर नमस्ते, मार्कसम्मको रिपोर्ट आएछ, ब्याङ्कहरूले कमाएको राम्रै कमाएछ त, नोबेल फर्स्ट भएछ, एनआइसी सेकेन्ड, वाणिज्य ब्याङ्क थर्ड, ए ग्लोबल थर्ड। यहाँ न्युज पिन गरिदिनु न माथि सर, हजुर न्युज माथि पिन गरिदिनु न। ए ल एकैछिन है, सुभाष सर नमस्ते नमस्ते, तपाईँलाई एउटा कुरा सोधौँ भनेर आएको खास माथि, एकैछिन ल म न्युज हालिदिन्छ। हुन त मेरो क्वेसन दुई तिन दिनदेखि सोधेछु, अब यो सानातिनो क्वेसन पनि परेन, अलि महँगै क्वेसन पऱ्यो त्यसो भएर, अब अर्कालाई सस्तो हुन सक्छ, मलाई चाहिँ अलि महँगै क्वेसन हो, महँगै क्वेसनको खास महँगै आन्सर खोज्न खोजिया हो, त्यही भएर यसो आज सुभाष सर पनि आउनु भएको बेलामा यहाँ क्वेसनहरू पनि धेरै नभएको बेलामा यसो छुस मेरो क्वेसन पनि सोधिहालौँ भनेर हो। बिआर सर पनि हुन्छ, बिआर सरलाई सोध्दा नि हो, बिआर सरले हिजो भन्नुभयो जस्तो लाग्छ, लक्ष्मी सरको भ्यू लिइसके, सुभाष सरलाई नि सोध्नु न, कुरा राख्दै गर्नु, सुभाष सर सुनिरहनु हुन्छ त, न्युज हाल्दै पनि प्रश्न चाहिँ भन्नु त सर,
सुभाष सरको भ्यू के हुन्छ भनेर खास लिन खोजेको, जस्तै मेरो यो 2 करोड पुँजी छ, यसमा 1 करोड चाहिँ मेरो प्लानिङ मात्रै, मैले चाहिँ 1 करोड चाहिँ मुद्दतीमा राख्ने प्लानिङ गरी, जुन चाहिँ 10-11% त्यो भनेको वर्षको 10 लाख आउँदो रहेछ। त्यो हिसाब गर्दाखेरि महिनाको चाहिँ 80-85 हजार हुँदो रहेछ। यसले चाहिँ मेरो घर खर्च चल्ने भयो, किनकि पेन्सन छैन। अनि अर्को 1 करोड चाहिँ, 1 करोडमा बाँकी 50 लाख चाहिँ ट्रेडिङ गर्न भनेर छुट्याएको छु। बाँकी 50 लाख चाहिँ लङ टर्म इन्भेस्टर, जस्तै अब 100-200 भन्दा तल आएको ब्याङ्कहरू किनौँला, होइन, अलिकति डिभिडेन्ड दिने खालको सेयरहरू किनौँला 50 लाखको। 50 लाख चाहिँ ट्रेडिङ गरौँला भन्ने योजना बनाएको छु। अब हिजो केही सरहरूले यो जुन 1 करोड चाहिँ मुद्दतीमा राख्ने चाहिँ डिभेन्चरमा हालिनु हुन्छ भन्ने सल्लाह दिनुभयो, किनकि अब कोही कोही सरहरूले चाहिँ जग्गामा हाल्नुहोस् यो 1 करोड पनि भन्नुभयो। तर मलाई त फेरि यही 1 करोडबाट आउने ब्याजले घर खर्च भन्ने धान्न छ, होइन, किनकि अर्को स्रोत त छैन आउने स्रोत। यो 2 करोडलाई चाहिँ कसरी चाहिँ म्यानेज गर्न सकिन्छ सर? सुभाष सरको भ्यू मैले यसमा लिन खोजेको सर, थ्याङ्क यू। ल, त्यो 2 करोडमा मध्ये तपाईँको भनाइ राम्रो कुरा हो। डिभेन्चरलाई पनि छुट्याउनुहोस्, त्यस्तो डिभेन्चर छुट्याउनु जसको म हेरिदिन्छु, जुन चाहिँ 10-12% बढी मुनाफा दियोस्, 10% र बजारमा चाहिँ 7-8% किन्न पाऊँ। त्यसो गर्दा तपाईँलाई त्यो चाहिँ 13-14% पर्छ वार्षिक, बुझ्नुभयो होइन? त्यो एउटा 25 लाखसम्मको लागि। अनि 1 करोडमध्ये 1-1 करोड एफडी गर्ने त गर्ने, तर 4 ब्याङ्कमा गर्ने 25-25 लाखको दरले, एउटा 25 लाखकोबाट जति वर्षको ब्याज आउँछ त्यसले चाहिँ तपाईँको इन्सुरेन्सको प्रिमियम तिर्ने, एउटा 25 लाखको। अरू 2टाबाट तपाईँले घर खर्चलाई पनि मेन्टेन गर्नु पऱ्यो, त्यो 2टाले घर खर्च गर्ने। 1 करोडमध्ये 50 लाख नगरेर अहिले चाहिँ इन्भेस्टिङ 80 लाख जाने, 20 लाखले ट्रेड गर्ने। 80 लाखको जब स्टक मार्केट बढ्दै गएर 2500-3200 हुन्छ, 3200 भएपछि सम्झिनु पऱ्यो मेरा चाहिँ 50 लाखको चाहिँ अब बढेर पनि जान्छ, 50-50 मेरो 50 इन्भेस्टिङ कम्पनीमा, 50 चाहिँ ट्रेडिङ कम्पनीमा भनेर ट्रेड गर्ने हिसाबले जाने। जब बजार बढ्दै जान्छ तपाईँलाई लोभ पनि पलाउन सक्छ, फेरि एफडीको पैसा लिएर चाहिँ यता नआउने, छोडिदिनु त्यसलाई, है, तपाईँलाई डर नगर्ने, घर खर्च यता गर्ने। जब बजार 4000-4200-4800 जान्छ त्यस्तो बेला तपाईँको इन्भेस्टमेन्ट चाहिँ 20% 80% चाहिँ ट्रेड हुन्छ। जुन दिन बजारले घट्छ वा केही सङ्केत आयो भने त्यस्तो बेला तपाईँले त्यो ट्रेडको 80% पनि बेच्ने, लङ टर्मको 20% चाहिँ 10% छोडिदिने वा 20% पनि छोडिदिने, 80% चाहिँ क्यास राख्ने। तर तपाईँहरू नयाँ मान्छेले वा कसैले पनि सेयर बजारको यो देख्दा देख्दै क्यास होल्ड गर्नै सक्दैन। जब तपाईँले एउटा कम्पनी 500 बेच्नुहुन्छ वा 500 किन्नुभयो, 800 पुगेर बेच्नुभयो, तपाईँलाई 700 आएपछि सस्तो देखेर त्यो पैसा इन्भेस्ट गर्नुहुन्छ, त्यस्तो पैसा चाहिँ इन्भेस्ट गरिहाल्नु चाहिँ हुँदैन, होइन। पहिला आफूले किनेकै दाममा आयो वा किनेकै छेउछाउमा आयो भने चाहिँ किन्ने, नत्र होल्ड गर्ने, पैसा हो सिके सेयरलाई चाहिँ एकदमै मनलाई चाहिँ कन्ट्रोल गर्ने, कागती देखाउँदा चटपटे देखाउँदा मुखमा पानी आए जस्तो नआउने। म अहिलेसम्म पहिलाको भन्दा घाटा एकपल्ट मलाई भएको कारण चाहिँ त्यो हो, एकपल्टको मैले चाहिँ के कन्ट्रोल गर्न सक्दिनँ, मसँग अहिले पनि त्यो खुबी छैन, म आफूलाई कन्ट्रोल गर्नै सक्दिनँ पैसा, होइन, के गर्न सक्दिनँ भने मसँग छैन। जस्तै मैले अस्ति पनि भने, मैले चिलेमै 2600 बेचेँ, होइन, अझै 2600 माथि बेचेँ जस्तो लाग्छ, 2692 बेचेँ कि जस्तो लाग्छ मलाई त, होइन कि, या 2592, मैले 1300-1250 फेरि चिलेमै किनेँ। के सोचेँ भने अब मैले किनेको बेचेको 500 किता मलाई 1000 किता आयो भनेर बेचेँ, किनेँ 1000 किता आयो, पछि त 1000 किता 850-950 फ्यालियो, होइन, भने मलाई त्यहाँ मलाई भयङ्कर ठुलो घाटा लाग्यो। मैले मेरी छोरीलाई 222 रुपियाँमा
लक्ष्मी ब्याङ्क किन्दै गर्थेँ कुनै न कुनै दिन बजारको बेरिस कालखण्डमा, सायद त्यो 67-68 भन्दा पछाडि 68-69 सालमा त्यो सेयर मैले 932 बेचेँ छोरीकै सेयर, छोरीको अलिकति सेयर मुक्तिनाथहरू सबै बेचिदिएर एउटा जग्गा किनिदिएँ। अनि मलाई के लाग्यो भने जुन दिन यो कम्पनीको भाउ चाहिँ फेरि 50% डाउन हुन्छ अनि म ती कम्पनी चाहिँ किन्छु भनेर सोचेँ छोरीका, त्यो 50% डाउन भएर आएपछि पनि किन्दा भरे घाटा भयो कि मलाई, बुझ्नु भएन, 50% डाउनमा बेच्न किन्दा पनि त्योभन्दा तल घट्यो भनेको मतलब 100 रुपियाँ त मतलबै भएन, हामीलाई हेर्ने कुरै भएन। यो पनि अर्को कैलाश विकास ब्याङ्क भन्ने थियो, त्यो छोरीलाई 350 किनेको थिएँ, खास त मेट्रो र के को मेट्रो 110 किनेर कैलाश विकास ब्याङ्क भयो। अनि त्यो कम्पनी चाहिँ के सोचेँ भने 400-500 अर्थात् 600 बेचेँ, 600 बेचेपछि चाहिँ 800 पुग्यो, कस्तो लोभ भयो भयो है लाएर 800 पुग्यो भनेर। अब फेरि आउँदाखेरि त्यो 800 पुग्यो, 800 आदि 400 आएपछि चाहिँ किनौँला भनेको किन्ने पनि पछि तर त्यसमा पनि घाटा भयो भने मतलब मान्छेले यो यो बजारमा आफूलाई धैर्य गर्न सक्दैन, हेर्नुहोस्, प्यासन राख्न सक्दैन, लोभ पलाउँछ। अनि यो चाहिँ यही नै बिन्दु होला भन्ने सोच राखिँदो रहेछ, त्यो हुँदैन। जस्तै यो वर्ष पनि मलाई के लाग्यो भने 615 पुगेपछि 615 बेच्न त मैले बेचिनँ, थोरै मात्रै बेचेँ होइन, घट्ने बेलामा बेरिसमा बेरिसको कालखण्डमा यत्रो डिभेन्ज छ, यो सिद्धार्थ ब्याङ्क चाहिँ 300 मुनि चाहिँ आउँदैन जस्तो लाग्यो मलाई, ल हेर्नु त अहिले 300 मुनि पायो यो सिद्धार्थ चाहिँ, मैले धेरैजनालाई 390 318 धेरैलाई किनाइदिएको रहेछु होइन, 12% डिभिडेन्ड 12.5% बोनस सेयर आउँदा पनि त्यो बोनस सेयरलाई मेकअप गरिराखेको छैन क्या, भनेको मतलब कन्ट्रोल गरे भन्दा पनि मुनि आउँदो रहेछ बजार होइन, देखियो यस्तो आउँदो रहेछ। त्यस कारण अब तपाईँले त्यो कन्ट्रोल गर्न सक्नु पऱ्यो, फेरि पुलमा बेचेर कतिमा बियर हो भनेर थाहा छैन, अहिले पनि हामीलाई के थाहा छैन यो पोइन्ट चाहिँ कुन हो चरम बियरको पोइन्ट भन्ने नै थाहा छैन है, एउटा दुइटा पोलिसी राम्रो आयो भने यही चरम पोइन्ट हिजै नै अन्तिम हुनसक्छ होइन, राम्रो आएन भने फेरि तल पनि झर्न सक्छ, त्यो 1808 नै अन्तिम हो कि होइन त्यो अझै हामीलाई थाहा नै छैन। त्यस कारण त्यस्तो बेला इन्भेस्ट गर्दाखेरि फेरि कमाएको पैसा लगेर बुलमा पार्ने, फेरि 1 करोड त्यहाँ कमाउनु भयो यताको ब्याङ्कको एफडी छुँदैछ 1 करोड, यताको 1 करोड चाहिँ उहाँ गर, 2-2.5-3 करोड भयो भने फेरि तपाईँले 2 करोड चाहिँ एफडी गर्ने, 2 करोड एफडी गरेर 1 वर्ष चाहिँ सेयरै नकिन्ने एफडीको ब्याज, अनि चाहिँ त्यसपछि जति आउँछ एफडीले 3-3 महिनामा क्वार्टरली पैसा जति दिन्छ त्यो पैसाको सेयर किन्दै जाने अनि त्यो चाहिँ नहेर्ने, त्यसो गर्दा तपाईँलाई चाहिँ बेनिफिट हुन्छ जस्तो लाग्छ, बुझ्नु भएन, अहिलेको सेयर बजारबाट कमाउनु पनि पऱ्यो, यो यताको 1 करोडले घर खर्च पनि भयो होइन, इन्सुरेन्सको प्रिमियम पनि भयो, अनि बजारको चरम चरम बेरिसै भयो, लास्टै बेरिस भयो भने इन्सुरेन्स राखेर पनि 10% ब्याजमा खाने, अनि एफडीको पैसा पनि ब्याजमा निकाल्ने, ब्याजमा राख्ने, एफडीको ब्याज छोडिदिने, त्यसको 90% ऋण खान पाइन्छ, अति बेरिस भयो भने, जस्तै अहिले तपाईँले 1 करोड राख्नुभयो एफडीमा, बजार 1400-1300 आयो भने त्यो 1 करोडको 90% लिने होइन, त्यसको ब्याज तिर्नलाई तपाईँले त्यही सेयर बेचेर पुग्छ भन्ने हिसाबले जाने, त्यस्तो भयो भने चाहिँ डबल विन हुन्छ, तपाईँको 3 खम्बे रणनीति नै बनाउनु पर्छ तपाईँले होइन, एउटा चिप्ल्यो भने अर्को option 1, option 2, option 3 होइन, त्यस्तो हिसाबले चाहिँ तपाईँले बेटर हुन्छ। अहिले चाहिँ 80% इन्भेस्टमेन्ट कम्पनीमा जानुहोस्, तपाईँले सिक्नुहोस् पनि अलिअलि, अलिअलि धैर्य पनि गर्न सिक्नुहोस्, अलिअलि खेल्नुहोस् पनि, अलिअलि कमाउनुहोस् पनि, यहाँ आएका मानिसहरू सबै क्लब हाउसदेखि लिएर सामाजिक सञ्जाललाई फलो गर्नुहोस् तर सबैलाई नपछ्याउनुहोस्, किनभने कोही कोही व्यक्तिहरू चाहिँ ढोगी गुरु हुन्छ एक, दोस्रोमा कोही कोही प्रायोजित हुन्छ, प्रायोजित कोही कसैले प्रायोजन गर्नु, मेरो लागि तपाईँलाई त सबले फलो गर्छ, यो कम्पनीको लागि बोलिदिनु न सर तपाईँको यति पाइन्छ तपाईँलाई भन्ने हुनसक्छ, भारतमा अरू देशमा हुन्छन् होइन, कतिले मलाई सोध्दै थियो तपाईँले पाउनुहुन्छ भनेर होइन, म त अब धर्म आमा बाउ सबलाई साँची राखेर भन्न त कसैले प्रस्ताव राखेको थियो होला, तर त्यो कुरा चाहिँ हामीले चाहिँ मानिँदैन, मान्दिनँ पनि गर्दिनँ पनि होइन, किनभने म बजार प्यानिक भएर मैले त्यस्तो कालखण्ड पार गरेको हुनाले कसैलाई टोपी लाउने गरेको चाहिँ मेरो योजना हुँदैन होइन, त्यस कारण म सकभर इन्भेस्टिङ कम्पनी मात्र भन्न खोजेको कारण थियो, म प्ले गर्न नसक्ने कारण थियो, हामी प्लेको रणनीति नथापाउने थियो, सबै सेयर कसैले बेचिदिन सक्छ, सबै सेयर उठाइदिन सक्छ, सानसानो भोल्युमका सेयरहरूलाई होइन, यी सबै कुराहरूको लागि राखेको हुँ, मेरा कुरा तपाईँलाई जायज लागेको भने तपाईँले लिने हो होइन, 25 लाखको तपाईँ
त्यो घर खर्चमा कम कन्ट्रोल गर्नु पऱ्यो हेर्नुहोस्, इन्सुरेन्स पनि गर्नु पऱ्यो 25 लाखको पैसाले हिसाब गर्ने भरि, त्यसको पनि अभिकर्ता तपाईँ आफै बस्नु भने कमिसन पनि तपाईँलाई आउने हुन्छ होइन, अलिकति मेहनत पनि गर्नुपर्ने हुन्छ, त्यसकारण एज अनुसार रिक्सलाई पनि हेरेर जानुहोस् भन्छु म आफूले भन्ने भए है। हवस् धन्यवाद।